मेरो राजीनामाको विवरण यस प्रकार छ। लाइट जोड्न मिल्दैन, जोडिसकेको छ। ल भन्छ है त, सुन्नु सुन्नु सुन्नु, सम्मान्य सभामुखज्यू है, सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा सिंहदरबार काठमाडौँ, विषय राजीनामा। महोदय, झन्डै आधा शताब्दी लामो राजनीतिक जीवनमा मैले अनेकौँ राजनीतिक आरोह अवरोध तथा घात प्रतिघात बेहोरेको छु र तिनको सामना गरेको छु। यो सबै मैले मातृभूमि नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान तथा नेपाली जनताको अधिकार र समृद्धिको लागि गरेको थिएँ। राजनीति र त्यसका सबै संयन्त्रहरू राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान र जनताको सुख समृद्धिमा समर्पित हुने विश्वास गरेको थिएँ। तर राजनीतिक नेतृत्वबाट त्यस विपरीतका काम हुँदै देश र जनतालाई अनेकौँ पीडा र अनिश्चयको दिशातर्फ धकेल्ने कृत्य हुँदै गए। फलस्वरूप आज नेपाल र नेपालीहरूको शिर निहुँदै गएको छ। अझ केही समय यता राजनीतिक वृत्तको नेतृत्व तहमा देखेको चरम सत्ता र पदलिप्सा विधि पद्धतिलाई आफ्नो कुत्सित एवं निहित स्वार्थका लागि मिच्दै अत्यन्त स्वेच्छाचारी निरङ्कुश किसिमले काम गर्ने अनैतिक चरित्रको घृणित अभ्यास भइरहेको देख्दा कुनै पनि सच्चा देशभक्त, लोकतन्त्र प्रेमी नेपालीको मन रुन्छ। यस्ता विकृत तथा देश र जनताको हित विपरीतका क्रियाकलापका विरुद्ध जुद्धै तिनलाई रोक्नुको लागि जनप्रतिनिधि एवं राजनीतिक कर्मीको हैसियतले मैले अधिकतम प्रयत्न पनि गरेँ। तर पछिल्लो समय प्रतिनिधि सभाको विघटनदेखि पुनर्स्थापना र प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थासम्म आइपुग्दा उच्च राजनीतिक नेतृत्व तहमा देखिएको अनियन्त्रित र चरम अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार तथा देश जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम प्रतिशोधी र षड्यन्त्रकारी चरित्र एवं कार्य देख्दा देश र जनताको हितलाई सर्वोपरि सम्झने जुनसुकै नेपाली नागरिकको मनमा घृणा उत्पन्न हुन्छ। यस्तो स्थितिमा अनैतिक राजनीति तथा देश र जनविरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेष्ठकर भएकोले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको छु। भीमबहादुर रावल, सदस्य, प्रतिनिधि सभा अछाम, निर्वाचन क्षेत्र नम्बर 1।